मञ्चमा उपस्थित प्रमुख अतिथि लगायत अन्य जयन्ती श्रेष्ठ लगायत मुख तथा अभिवादन गर्दै आसन ग्रहणका निम्ति आग्रह गर्दछु। प्रमुख अतिथि जस्ता नागरिक उड्डयन मन्त्रालयका सचिव श्री सुशील घिमिरे जी, नागरिक उड्डयन मन्त्रालयका तर्फबाट यहाँ उपस्थित हरेक अब म आसन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू यस प्रकार हुनुहुन्छ। योगदान गरे बापत प्राप्त गर्नुभएको छ उहाँहरूले यो पुरस्कार। श्री कविराज कार्की मुहु बधाई छ श्री कविराज कार्की ज्यू। पूर्वाञ्चल विकास क्षेत्रबाट हुनुहुन्छ श्री संजय राई बन्तवा उदयपुर। बधाई छ श्री संजय राई बन्तवा ज्यू। हाले ज्यू यसपछि हाम्रो पुरस्कार प्रमुख अतिथि ज्यू उपस्थित देवी तथा सज्जनवृन्द।